यो मुलुक बच्यो भने रविन्द्र मिश्र तिमीहरूको पार्टी बच्छ। बिपीको पछाडिको दौरा सुरुवालको एउटा टोपी समाउँदै हिँडेका हिजो शेरबहादुर देउवा आज बिपीका सिद्धान्त विपरीत जाँदैछन्। नेपाली जनतालाई झुक्क्याएर मार्ने हत्यारा प्रचण्ड आज त्यही अमेरिकाको खोल ओढेर बस्दैछन्। यतिखेर फिल्म हेर्न जानेको आवश्यकता होइन, यतिखेर शनिबारको दिनमा गएर कहीँ बजार डुल्नेको आवश्यकता होइन, किशनजीलाई मानेर अगाडि बढ्छु भनेर कसम खाँदै हिँडेका रामचन्द्र पौडेल आज यो उसलाई पारित गर्न राष्ट्रघात गर्न खोज्दैछन्। पुष्पलाल र मदन भण्डारीको नामले चुनाव जित्ने आज राजा महेन्द्रको पदलाई मान्छु, राजा वीरेन्द्रको पदलाई मान्छु भनेर तिनको नाम लिँदै देश लुट्दै हिँड्ने लुटेरा कमल थापा पनि लागि परेका छन्। कि राजाहरूको एउटा मात्र बोली हुन्थ्यो कि विदेशी शक्तिलाई रोक्नु। जुन सरकारले सदनमा पेश गर्नुपर्ने एमसिसी रोकिएको छ। पत्रकार साथीहरूलाई नमस्कार छ, म ज्ञानेन्द्र शाही। हामी यो एमसिसीका विरुद्धमा निरन्तर सङ्घर्षमा छौँ। हामीले सडक आन्दोलन गऱ्यौँ र ती सडक आन्दोलनबाट पनि उपलब्धि भएको छ। किनभने सरकारले सदनमा पेश गर्नुपर्ने एमसिसी रोकिएको छ। यसमा अहिले एउटा अध्ययन तथा अनुगमन एउटा टोली गठन गराएको छ नेकपाले पनि, र साथसाथै संसदमा छिटो छिटो पारित गरौँ भन्ने कुरा पनि रोकिएको छ। यो सफलताको कुरा हो। तमाम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूको सफलताको कुरा हो। धेरै मान्छेले भन्ने गर्थे एमसिसी हामी जति विरोध गरे पनि पारित गर्छ, त्यो होइन। लोकतन्त्र छ, लोकतन्त्रमा जनताको इच्छा र चाहना अनुसार भन्दा बाहिर शासन पद्धति लागू हुन पाउँदैन, त्यो भएर रोकिएको छ। र अब अझै यसलाई व्यापक रूपमा पब्लिक तहमा नागरिकको गल्ली गल्लीमा यसलाई लिनुपर्छ। यो हतार केही पनि भएको छैन। नेपालका प्रत्येक नागरिकलाई ठाउँ ठाउँमा यसको बारेमा बुझाउनुपर्छ, त्यो सरकारले गर्नुपर्ने काम हो। यसको मुख्य नेतृत्व त तपाईँको सरकारको सूचना तथा प्रविधि सूचना मन्त्रालयले, हाम्रो जुन यो सञ्चार मन्त्रालय छ, सञ्चार मन्त्रालयले गर्नुपर्ने हो। हामी अहिले विषयवस्तुमा गएका छैनौँ, हामी एकैछिनमा विषयवस्तुमा जानेछौँ। सम्पूर्ण साथीहरूलाई हामी आग्रह गरिरहेका छौँ, अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। हामी एमसिसीका विरुद्धमा विगत लामो समयभन्दा पनि विगत यही एक महिना करिब एक महिना 21 दिनदेखि 1 महिनाको बिचमा हामी सङ्घर्षमा छौँ। हाम्रो हस्ताक्षर अभियान करिब यही शुक्रबारबाट रोकिनेछ। हामीले यही माघ 25 गते बिहान 11:30 बजे माइतीखर मण्डलामा देश विदेशबाट जम्मा भएको वृहत हस्ताक्षर प्रदर्शन तथा नागरिक आन्दोलनको घोषणा गरेका छौँ। त्यसका लागि हामी देश विदेशबाट हस्ताक्षर अहिले कलेक्सन भइरहेको छ। हामी त्यो नागरिक आन्दोलनका लागि नेपालमा रहनुहुने र काठमाडौँ उपत्यकाभित्र र उपत्यकाका आसपासमा रहनुहुने जति पनि नेपाली जनता, नेपाली नागरिक हुनुहुन्छ, जो साँच्चै नेपाली हुनुहुन्छ, नागरिकता मात्र बोकेका नेपाली होइन, साँच्चै मनमुटुबाट जागृत नेपाली हुनुहुन्छ, ती सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हामी आग्रह गर्छौँ, तपाईँ एकजुट बन्नुहोस् र माघ 25 गतेका दिनमा बिहान 11:30 बजे बृहत नागरिक आन्दोलनमा सरिक बन्नुहोस् र यो मुलुक बचाउनुहोस्। होइन भने यो मुलुकको नागरिक हुँ भन्न पनि बलिलास बन्नुपर्ने अवस्था आउँछ। गणतन्त्रवादीदेखि राजावादीदेखि गणतन्त्रवादी जुन वादीहरू छन् सबै वादीहरू पनि एकजुट भएर 11:30 बजे बिहानको माइतीघर मण्डलाको यही शनिबार 25 गते हुन लागेको कार्यक्रममा सहभागी भएर नेपालीको एउटा पहिचान राष्ट्रघातलाई रोक्दिन हामी अनुरोध गर्दछौँ। हामी लामो समयसम्म नेपालको राजनीतिक लड्यो, लामो समयसम्म हाम्रा पुर्खाहरू लडे, धेरै लामो समयसम्म विगति प्राप्त पनि गरे। विश्वयुद्धमा पनि नेपालले असङ्ग राष्ट्रता भए तापनि उसले सहभागी भयो, धेरै मान्छेहरू मारिए। त्यस पछाडि गएर विभिन्न राजनेताहरू आए, राजनेताको उदय भयो, प्रत्येक नेता राजा र राजनेताहरूको उदय यो देशमा, यो मुलुकको इतिहासमा पल्टिँदै गयो। तर जहिले पनि ती राजनेता, ती राजाहरूको एउटा मात्र बोली हुन्थ्यो कि विदेशी शक्तिलाई रोक्नु। चाहे तपाईँको पृथ्वीनारायण शाहको पालाको कुरा होस्, चाहे तपाईँको राजेन्द्र शाहको पालाको कुरा होस्, चाहे त्रिभुवनको कुरा होस्, चाहे राजा महेन्द्रको पालाको कुरा होस्, चाहे तपाईँको गिरिजा प्रसाद कोइरालाको पाला होस्, चाहे तपाईँको आएर विश्वेश्वर प्रसाद कोइरालाको पाला होस्, चाहे पुष्पलालको पाला होस्, चाहे मदन भण्डारीको पाला होस्, नेपालका प्रत्येक राजनीतिक इतिहासमा एउटा मात्र उद्देश्य प्रत्येक राजनीतिक दल र राजा र प्रत्येक राजनीतिक दलको एउटा मात्र उद्देश्य रह्यो, विदेशी शक्तिलाई रोक्नु। तर आज तिनै विदेशी शक्ति यो देशमा खेल्न खोज्दैछन्। तर त्यो विदेशी शक्तिलाई पारित गराउनलाई तपाईँको बिपीको पछाडिको दौरा सुरुवालको एउटा टोपी समाउँदै हिँडेका हिजो शेरबहादुर देउवा आज बिपीका सिद्धान्त विपरीत जाँदैछन्। किशनजीलाई मानेर अगाडि बढ्छु भनेर कसम खाँदै हिँडेका रामचन्द्र पौडेल आज यो उसलाई पारित गर्न राष्ट्रघात गर्न खोज्दैछन्। आज राजा महेन्द्रको पदलाई मान्छु, राजा वीरेन्द्रको पदलाई मान्छु भनेर तिनको नाम लिँदै देश लुट्दै हिँड्ने लुटेरा कमल थापा पनि लागि परेका छन्। अझ त्यति मात्र होइन,
जसले आफ्नो जीवनको आहुति दिए, जो जीवनलाई बलिदान गरे, मदन भण्डारी जो मरेर गए, जो आज मनमोहन अधिकारीले जुन एउटा स्थापना गरे, जुन पुष्पलाल श्रेष्ठ जस्ता कम्युनिस्टको पछाडि हामी राष्ट्रवादी हौ भन्दै हिँड्ने, आज त्यही पुष्पलाल र मदन भण्डारीको नामले चुनाव जित्ने अहिलेका तत्कालीन प्रधानमन्त्री र नेकपाका अहिलेका केही केन्द्रीय नेताहरू र अहिले केपी शर्मा ओली राष्ट्रघात गर्दैछन्। हिजो नेपाली जनतालाई भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्दै 17,000 मान्छे मार्ने हत्यारा, नेपाली जनतालाई झुक्क्याएर मार्ने हत्यारा प्रचण्ड आज त्यही अमेरिकाको खोल ओढेर बस्दैछन्। त्यही भएर हामी आग्रह गर्न के चाहन्छौँ भने, पार्टी गलत होइनन्, तपाईँको विचार गलत होइन, तपाईँ जुन विचार भए पनि, जुन पार्टी भए पनि, तपाईँलाई सबै नागरिकलाई, देश विदेश छरेका नागरिकलाई मुलुक बचाउने हो। चाहे ती अहिलेका युवा नेता गगन कुमार थापा हुन्, चाहे अहिलेका विकल्पको रूपमा उदाउँदै गरेको छु भनेर एक सिट जित्न सक्ने हैसियत नभएका रविन्द्र मिश्र हुन्, उनीहरूलाई मेरो ठाडो च्यालेन्ज छ, यो मुलुक बच्यो भने रविन्द्र मिश्र तिमीहरूको पार्टी बच्छ। गगन थापालाई म आग्रह गर्छु, अलिकति केही सुटुक्क भयो भने खुरुरुरुरु माइतीघरमा कुद्ने गगन थापा आज कुन्दुलोमा लुकेर बसेका छन्। लिपुलेटको कुरा आउँदाखेरि हिजो पनि उनी लुकेर बसे। आज ठिक छ, तपाईँलाई समर्थन गर्न मन छ भने आउ न डिबेट गरौँ, हामी कुन कुन बुदा समर्थन गर्न छ। एमसिसीको सबै कुराहरू हामीले गलत भनेका छैनौँ, एमसिसीभित्रका ती बुदाले यो मुलुक बस्दैन। भोलि न यहाँ पत्रकार सुरक्षित हुन्छ, न यहाँ कोही महिला सुरक्षित हुन्छ, न कोही अहिलेको बालबच्चा सुरक्षित हुन्छ, न कोही यहाँको बिजनेस, भोलि नेपालको कुनै पनि व्यापारी यहाँ सुरक्षित हुँदैन, नेपालको कुनै पनि भोलि कलाकार क्षेत्रको मान्छे सुरक्षित हुँदैन। हिजो मात्रै मैले एउटा डिबेट गराएको थिएँ, हिजो मात्रै एकजना कलाकार भाइ भेटाएको थिएँ, एउटा स्वर सम्राट हुनुहुन्छ प्रेम परियार, उनलाई मैले सोधेको थिएँ कि यो मुलुक बच्यो भने तपाईँको कला संस्कृति बच्छ कि बच्दैन भन्दाखेरि, मुलुक बचेन भन्दै त हामीले कहाँ गएर गीत गाउनु भन्थे। र आज तमाम ती सेलिब्रेटीहरू छन्, तपाईँ सेलिब्रेटी हुन पाउनुहुन्न यदि मुलुक बच्यो भने मात्रै सेलिब्रेटी हो, मुलुक बचेन अफगानिस्तान भयो भने के कहाँ सेलिब्रेटी भन्छौ। त्यही भएर म तमाम देश विदेशमा छरिएर बसेका, काठमाडौँ उपत्यकाभित्र बसेका जति पनि व्यवसायी हुन्छन्, जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि तपाईँको पेसाकर्मी हुनुहुन्छ, जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, जति पनि तपाईँको कुनै कर्मचारी हुनुहुन्छ, जति पनि किसान हुनुहुन्छ, जति पनि चालक हुनुहुन्छ, जति पनि कुनै न कुनै पेसामा आबद्ध भएका कोही पनि नेपाली घर बस्ने समय होइन यो, किनकि तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँको सङ्गठन आफ्नो ठाउँमा छ, तपाईँको विचार आफ्नो ठाउँमा छ, त्यहाँभन्दा ठुलो यो मुलुक छ। मुलुक बचाउनका लागि 25 गते जुन हामीले बृहत नागरिक आन्दोलन गर्दैछौँ, हस्ताक्षर सहित छ, यदि खड्गप्रसाद ओलीलाई मेरो च्यालेन्ज छ, जसरी निर्वाचन गराएर तपाईँ प्रधानमन्त्री बन्नुभयो 36 लाख ल्याएर, त्यहाँभन्दा बढी हस्ताक्षर देश विदेशबाट कलेक्सन छ भने तपाईँको 36 लाख अब अल्पमतमा पर्दैछ भने जनताका हित विपरीत काम गर्नेहरूलाई अबका नागरिकले देखाउने हो। आजसम्म देश विकास भएन, भ्रष्टाचार भयो, हिजो मात्रै तपाईँको देख्नुभयो नि बालुवाटार काण्डको, ललिता निवासको काण्ड आयो, जो मुख्य दोषी हो, मुख्य प्रमुख दोषी, त्यो दोषीलाई उम्काइयाछ अनि विधिको शासन हुन्छ। ती अपराधीलाई कारवाही गरे, त्यसमा सरकारलाई म स्वागत गर्न चाहन्छु, अर्थात् अख्तियारले जुन मुद्दा चलायो, अख्तियारका प्रमुखलाई म स्वागत गर्न चाहन्छु, तर यसको मतलब यो होइन कि एउटा चोरलाई छोड्ने, अर्को चोरलाई जाक्ने भन्ने होइन, सबै चोर चोरलाई जाक होइन भने यो दोलाङको राजनीति बन्द गर। र यी यस्ता अवस्था देशमा किन सिर्जना भयो भने, तपाईँ हामी नागरिक चुप लागेर बस्यौँ, हामी सुतेर बस्यौँ, आज पनि मुलुक बिग्री हुन लागिसक्यो। आज केही छैन, मलाई मजा छ, आनन्द छ, हेर्नुहोस् के आनन्द छ भने, मजाले डुल्न पाइयाछ, मजाले खान पाइयाछ, मजाले हिँड्न पाइयाछ, अलिकति कसैलाई मन परेन भने गाली गर्न नि पाइयाछ, यसो झगडा गर्न नि पाइयाछ। तर भोलि यो मुलुक अफगानिस्तान बस्यो भने त्यतिखेर थाहा हुन्छ यो मुलुकको हैसियत। आज नेपाल प्रहरीलाई म आग्रह गर्न चाहन्छु, तमाम नेपाल प्रहरीका ती कर्मठ योद्धाहरूलाई, हाम्रो आन्दोलनलाई साथ र समर्थन गर्नुहोस्। होइन भने भोलि अफगानिस्तानको प्रहरीले जसरी तपाईँको नेटोबाट मार खान्छ, जसरी नेटोको जुत्ता पालिस गर्छ, जसरी भिडन्तमा मारिन्छ, त्यो अवस्था भोलि नेपाल प्रहरीको हुनेछ। नेपाल आर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तमाम राष्ट्रप्रेमी नेपाल आर्मीका देशैभरि छरिएर बसेका, विभिन्न गणमा बसेका, अर्थात् नेपाल आर्मीबाट रिटायर भएका तमाम राष्ट्रप्रेमी युवाहरू, राष्ट्रप्रेमी ती अफिसरहरूलाई मेरो आग्रह छ, मुलुक बचाउनका लागि एकजुट हुनुहोस्,
तपाईँ मुलुक बचाउने कसम खाँदै जागिर खानुभएको छ, तर आज मुलुक धरापमा पर्दैछ। यतिखेर यो राष्ट्रिय सुरक्षाका लागि भए पनि तपाईँ कदम चाल्नुहोस् नेपाल आर्मी साथ र समर्थन नेपाली नेपालका तमाम नागरिकले गर्नेछन्। यतिखेर नेपाल आर्मीलाई पनि म आग्रह गर्न चाहन्छु, यो आन्दोलनलाई साथ र समर्थन गर्नुहोस्। होइन भने मुलुक बस्दैन। पैसा आयो, बडा धेरै पैसा आएछ, धेरै ठुलो पैसा आएछ। 60 खर्ब आयो जस्तो गर्छन्, 60 अरब आउँछ। यो वर्ष मात्रै बेरुज हो 6 खर्ब 83 अर्ब 66 करोडको बेरुजो छ। त्यसको 10% मात्र रकम निकाल्यो भने अहिलेको तपाईँको एमसिसीभन्दा बढी पैसा हुन्छ। यी जनप्रतिनिधि र सरकारी कर्मचारीले यो 5 वर्षमा मात्रै 9 खर्ब 90 करोड रुपियाँ खर्च गर्छन्। सरकारी जनप्रति सांसदले मात्रै 9 खर्ब 90 करोड रुपियाँ खर्च गर्छन् अबको 5 वर्षमा। यिनीहरूको 10% मात्र आइदियो भनेपछि तपाईँको करिब करिब तपाईँको 90 अर्ब आउँछ। त्यो पैसा रोकियो भने एमसिसीभन्दा करिब करिब डबल पैसा आउँछ, यो रोक्न सकिन्छ। 152 अर्ब एनसेलले ठगिया छ, त्यो पैसा उठाउन सकिन्छ। अहिले मात्रै तपाईँको अहिले मात्रै सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर यो अहिलेको आर्थिक बजेटमा मात्रै 9 खर्ब 57 अर्ब रुपियाँ खर्च गर्दैछन्। त्यसको 10% रकम मात्र कम गऱ्यो भने अहिलेको एमसिसीभन्दा डबल पैसा आउँछ। यतातिर नलाग्ने देश बेच्न लाग्ने बेचुवाहरू दलालहरू अहिले देशमा उफ्रेका छन्। यी राष्ट्रघातीहरू यी देशद्रोहीहरूका विरुद्धमा अब तपाईँ हामी जस्ता स्वतन्त्र नागरिक विभिन्न म आग्रह गर्न के चाहन्छु भने जो जो मदन भण्डारीलाई मान्छ त्यो भोलि सडकमा आउँछ, जस जसले किशनजीलाई मान्छ त्यो भोलि सडकमा आउँछ, जस जसले तपाईँको राष्ट्रका लागि भनेर आज पार्टीका कार्यकर्ता भएका छन् तिनी सबै भोलि सडकमा आउँछन्। किनकि नेपाल भन्ने देश बच्यो भने मात्रै भोलि राजावादी हुन पाइन्छ, भोलि गणतन्त्रवादी हुन पाइन्छ, भोलि सेलिब्रेटी हुन पाइन्छ। नेपाल भन्ने देश नै बचेका छैन। देश बस्न र डुब्न लाग्दाखेरि पनि घर सुतेर बस्नुभयो भने तपाईँलाई भोलि तपाईँकी छोरीले सोध्नेछ, तपाईँलाई तपाईँका भोलि छोराछोरीले सोध्नेछन्। जब बानेश्वरको बिचमा बम पट्किएर शरीरका छिट्टा छिट्टा उड्नेछन् त्यतिखेर तपाईँका आफन्तले तपाईँलाई सोध्छन्। इतिहास 49 देशमा एमसिसी लागू गरेर भन्छन्। एमसिसीका प्रत्येक बुदा हामीले पढेका छौँ। त्यो एउटा बुदा तपाईँलाई भन्छु, श्रीलङ्कामा लागू गरिएको बुदा र नेपालमा लागू गरिएको बुदा अलग छ। श्रीलङ्कामा के लेखिएको छ भने राष्ट्रिय कानुन र यदि एमसिसीको सम्झौता बाजिएमा भोलि राष्ट्रिय कानुन लागू हुने श्रीलङ्काको राष्ट्रिय कानुन भनेको छ। तर त्यही कुरा नेपालमा के लेखेको छ भने राष्ट्रिय कानुन र एमसिसीको सम्झौता यदि बाजिएको खण्डमा एमसिसीको सम्झौता लागू हुने राष्ट्रिय कानुन तल हुने भनेको छ। यो भने के हो? यो भनेको यो देशलाई दास बनाउने। यहाँ भोलि अमेरिकन सेना आउँदैन भन्नेहरू मसँग आऊ डिबेट गरेर कसरी आउँदैन? एउटा बुदामा के लेखिएको छ भने एमसिसीका कुनै पनि संरचनाको एमसिसीको कुनै पनि संरचनाको सुरक्षाका लागि नेपाल प्रहरी यहाँको राष्ट्रिय सुरक्षा कसैले पनि तपाईँको त्यसको सुरक्षा गर्न नपाउने, त्यसको सुरक्षा खुदै एमसिसीले गर्ने भनेको छ। एमसिसी भने को? एमसिसी भनेको के युएसआइडी जस्तो, अर्थात् एमसिसी भनेको के तपाईँको एउटा किराक जस्तो एनजिओ हो? होइन, एमसिसी एनजिओ अमेरिकाको सरकारी निकाय हो। त्यसको सुरक्षा एमसिसी आफैले गर्ने भनेको छ। सरकारी निकायको सुरक्षा कसले गर्छ? अहिले नेपाल राष्ट्र ब्याङ्कको सुरक्षा कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कको सुरक्षा के तपाईँको अहिले सेक्युरिटी गार्डले गर्छन्? नेपाल राष्ट्र ब्याङ्कको सुरक्षा आज पनि नेपाल आर्मीले गर्छ। अमेरिकाको एमसिसी निगम हो, सरकारी निगम। सरकारी निगमको सुरक्षा अमेरिकाको आर्मीले गर्छ, अनि अमेरिकाको आर्मी नेपाल भित्राउँदैछन्। भोलि त्यो एमसिसीको परियोजनामा कहीँ कतै बम विस्फोट होला, कुनै विरोधी समूहले बम पट्काउला, या एमसिसीभित्र अमेरिकाले खुदै आफैले आफै बम पट्काउँछ। ऊ त विश्वको बदमास मुलुकभित्र एउटा पर्छ, बम पट्काउँछ, अनि त्यो बम पट्काइसकेपछि त्यसले के गर्छ भने हामीलाई असुरक्षा भयो भन्दै नेपाल प्रहरी त जान पाएन, यहाँको आर्मी त जान पाएन, शस्त्र प्रहरी पनि त जान पाएन, अब यो सुरक्षाका लागि भनेर अमेरिकन सेना उतार्छ। यसका विरुद्धमा एकजुट बन्नुहोस्, यसका लागि एकजुट बन्नुहोस्। यो विवाद गर्ने समय होइन। यतिखेर त कुन पार्टीको हलानो, कुन पार्टीको म एमालेको म काङ्ग्रेसको भन्ने समय होइन। यतिखेरको समय मुलुक बचाउने समय हो। यतिखेर पनि धेरै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, जो युवा साथीले मुलुकको बाल मतलब छैन भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि बुझ्नुहोस्, यदि त्यतिखेर पनि बुझेर पनि बाल मतलब छैन भने नेपालको नागरिकता त्याग्नुहोस्, अधिकार छैन।
हामीलाई नेपालको संविधानले दुईवटा चिज दिएको छ, एउटा कर्तव्य दिएको छ, एउटा अधिकार दिएको छ। कर्तव्य पुरा गरे भने मात्र अधिकार माग्न पाइन्छ, अधिकार मात्र कर्तव्य पुरा नगरेर माग्नै पाइँदैन। त्यही भएर हामीले भन्ने गर्छौँ अधिकार र कर्तव्य दुई सिक्काका एउटा पाठा हुन् भन्छौँ। आज नेपाललाई कर्तव्यको आवश्यक छ, यतिखेर स्वतन्त्र नागरिकको आवश्यक छ, यतिखेर फिल्म हेर्न जानेको आवश्यकता होइन, यतिखेर शनिबारको दिनमा गएर कहीँ बजार डुल्नेको आवश्यकता होइन, यतिखेर मुलुक बचाउने आवश्यकता हो। त्यही भएर भोलि 25 गते शनिबारको दिनमा तमाम नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो, एक दिन वर्षमा एक दिन यो राष्ट्रका लागि 4 घन्टा समय छुटाइदिनुहोस्, यो राष्ट्रका लागि जम्मा 3 घन्टा समय छुटाइदिनुहोस्। तपाईँहरू सडकमा आउनुभयो भने यो राष्ट्र बच्छ, तपाईँहरू उठ्नु भएन भने यो राष्ट्र बच्दैन। आजको 4 घन्टाले तपाईँको 400 वर्षसम्म शासन गर्छ। हामीले हेरेका छैनौँ भियतनाममा 30 लाख मान्छे मारिए, हामीले हेरेका छैनौँ इराकमा 10 लाख मान्छे मारिए। त्यस्तै गरी भोलि तपाईँका आफन्त मारिन थाले भने त्यतिखेर दिमागको तपाईँको बिक्लो खोलिनेछ, त्यतिखेर तपाईँको दिमाग जति खोलिए पनि हुनेवाला केही पनि छैन। त्यसको ज्वलन्त उदाहरण अहिले इराकलाई लिन सकिन्छ। इराकको मन्त्री परिषदको निर्णयले के गरेको छ भने अमेरिकन सेना फिर्ता जा भनेर निर्णय गर्यो। लाख होइन करोडौँ नागरिक सडकमा आएका छन् इराकका, करोड। ती करोड नागरिक सडकमा आउँदाखेरि पनि इराकी सेना गएको छैन। भोलि नेपालमा त्यही अवस्था सिर्जना भयो, भोलि नेपालमा त्यही अवस्था लागू भयो भने त्यतिखेर तपाईँले सोच्नुहुनेछ, त्यतिखेर तपाईँलाई थाहा हुनेछ यो मुलुकका लागि आज किन हामीले काम गरेनछौँ, यो मुलुकका लागि आज हामीले किन बोलेनछौँ। त्यही भएर म स्वतन्त्र नागरिक, राजनीति दलका कार्यकर्ता, विभिन्न पेसामा लागेका, चाहे जो हुन् ती नेपाली हुन्, ती सबैलाई आग्रह गर्न चाहन्छु माइतीघर मण्डलामा मङ्सिर 25 गते हुन गइरहेको बिहान 11:30 बजे शनिबारको दिनको कार्यक्रममा सहभागी बन्नुहोस्। यो मुलुकलाई बचाउनुहोस्। यदि यहाँभन्दा अगाडि माइतीघर मण्डलाका ती लाखौँ नागरिक सडकमा नआइदिए भए, यहाँभन्दा अगाडि ती हस्ताक्षर क्याम्पेन नभइदिएको भए, यहाँभन्दा अगाडि नागरिकहरूले सामाजिक सञ्जालमा यिनीहरूका विरुद्धमा तपाईँको नलेखेको भइदिए भए एमसिसी आज पारित भइसक्थ्यो। एमसिसीको रकम आउनु गलत होइन, त्यो रकमसँग आएको शर्त गलत हो, त्यो रकमसँग आएका नीति गलत हुन्, त्यो रकमसँग अमेरिकाले यहाँ नेपालमा लागू गर्न खोज्न लागेको उसको इन्डो पेसिफिक रणनीति गलत हो। स्वयं अमेरिकाको राजदूतले नै भन्नुभएको थियो एमसिसी इन्डो पेसिफिकको एउटा अंश हो, तर पछि नेपाली जनताले विरोध गर्दाखेरि उहाँले फेरि बोली चेन्ज गर्नुभयो, इन्डो पेसिफिकको रणनीति होइन। हिजो प्रधानमन्त्री बाँसुरी बजाउँदै गीत गाउन बाँसुरी बजाउन मन छ भने किन बोल्छौ एमसिसी? यति टाउको दुखिया छ एमसिसी तिमीहरूलाई, 60 अर्ब भिख माग, नेपाली जनताहरूसँग भिख माग हामी दिन तयार छौँ। 60 अर्ब होइन 6 खर्ब उठाएर दिन सक्छौँ। नेपालका जनताले अहिलेसम्म 9 खर्ब त कर उठाएर दिन्छन् भने तिमीहरूलाई 60 अर्ब दिन सक्दैनन्। प्रधानमन्त्री केपी ओली शर्माले आफ्नो आफूले खर्च गर्ने एक वर्षको वार्षिक खर्चको 40% रकम मात्र कम गऱ्यो भने एमसिसीभन्दा बढी पैसा आउँछ। यदि जनप्रतिनिधिले गर्ने खर्चको 10% रकम बचाइदियो भने पनि एमसिसी बराबर पैसा आउँछ। यदि यी 6 करोड लिने सांसदले 5 वर्षमा करिब करिब 9 खर्ब त्यो रकमलाई कम मात्र होइन 10% मात्र अहिले कटौती गऱ्यो भने एमसिसीभन्दा बढी पैसा आउँछ। पैसा सिगान पुछेर फालेको पैसा छ। यो पैसाले यदि कायापलट हुन्छ भने शेरबहादुर देउवालाई म आग्रह छ, तपाईँकी श्रीमतीले त्यहाँभन्दा बढी पैसा नेपालभित्र आएकी छन् एनजिओको माध्यमबाट। खै विकास भएको? यही 6 महिनामा मात्र 51 अर्ब रुपियाँ आइसक्यो विदेशी अनुदान। खै विकास भएको? अहिलेसम्म 11 खर्ब वैदेशिक ऋण छ। खै विकास भएको? यो कायापलट हुन्छ, दुनियाँ हुन्छ भन्दै जनता बोलाउने काम बन्द गर। तमाम नागरिकलाई आग्रह छ, नेता त गलत भए भए तर तपाईँ नागरिक यदि गलत हुनुभयो भने देश बज्दैन। भोलि तपाईँका कुनै पनि छोराछोरी नाति नातिना कोही पनि सुरक्षित हुँदैन यो देशमा। त्यतिखेर सम्झिनु बाहेकहरू केही पनि हुने छैन। त्यही भएर तमाम नागरिकहरू 25 गते यही मङ्सिर माघ 25 गते शनिबार बिहान 11:30 बजे सबैलाई उपस्थित हुन म हार्दिक अनुरोध गर्दछौँ। पत्रकार मित्र साथीहरूलाई, तपाईँहरूलाई यो राष्ट्रका लागि एकपटक भए पनि काम गर्दिन हुन सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण मित्रहरूलाई आग्रह गर्छौँ। यो कुनै व्यक्तिवादी कुरा होइन, कुनै यो तपाईँको नीतिवादी कुरा होइन, यो राष्ट्रिय मुद्दा हो। राष्ट्रिय मुद्दामा एकजुट भएर लाग्ने हो। अघि पछि झगडा गरौँला, के जान्छ लडौँला आपसमा, तर यो राष्ट्रिय मुद्दामा हामी सबै एकजुट भएर जानुपर्छ, बल्ल हामीले विदेशी शक्तिलाई प्रकाश त गर्न सक्छौँ। त्यही भएर यही
माघ 25 गते आउँदो शनिबार बिहान 11:30 बजे माइतीघर मण्डलमा उपस्थित बनाऊ र यो राष्ट्रलाई जोगाऊ। हस्, धन्यवाद। अमेरिकाको किर्तिपुरमा गेम छ भने, यदि तपाईँ कोही त्यो गेममा जानुहुन्छ भने नो एमसिसीको बोर्ड लिएर गइदिन हुन नेपालभरि छरिएर भएका तमाम राष्ट्रप्रेमी युवालाई म हार्दिक अनुरोध गर्दछु। र अरू केही क्वेसन छ भने भन्नुहोला। देश विदेशबाट हाम्रा साथीहरूले अहिले हस्ताक्षर उठाइराखेका छन्, हामी पर्सि सार्वजनिक गर्नेछौँ कसले कहाँ कहाँबाट कसरी उठाउनु भएको छ। धन्यवाद।